हेलो गाइज, नमस्ते सबैजनालाई। अहिले रातिको 12:30 बजिसकेको छ। गुड मर्निङ नै भन्न सौलाई। गुड मर्निङ एभ्रिवान। के छ हालखबर? आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण विश्वासका साथमा छु। र यो राति किन भिडियो खिचेर बसेको भने म निन्द्रै लागेन, अनि पछि यसो दराजमा हेरेको केही खानेकुरा छ कि भनेर। यहाँ बदाम, अनि पछि यो बदाम होइन, बदाम भन्नाले यस्तो खाले के मुम्फली, अनि पछि आएर यसलाई के भन्छ, यो बदाम पनि रहेछ, अर्को बदाम पनि रहेछ। अनि त्यसपछि आएर यो काजु रहेछ। त्यही झिकेर यसो खान लागेको। अनि पछि अहिले हामी यहाँ मेरो कान्छो र म छौँ। कान्छो यहाँ टुलु हेरेर बसिरहेको छ। अघि मैले 2-3 दाना बदाम दिएको, यो मुम्फली खाएन। फेरि के गर्दो रहेछ है, ए कान्छा लौ यो खाऊ त। खाएन भाइ, मुम्फली खाँदो रहन्छ। अब यो काजु दिउँ है त, काजु खाने एकचोटि। ल कान्छो, ल यो काजु खाऊ त। खायो ए तँलाई। अनि यो खाले बदाम दिउँ है त। ल कान्छा, ल यो बदाम खाऊ ल। बदाम पनि खायो, मुम्फली खाएन। काजु र त बदाम त खायो भाइ। बाटो रहेछ कान्छु भने एकदम। ओ उतातिर गएर खाँदैछ। राति निन्द्रा लाएन, अनि यसरी कुत्रु म पनि खाँदैछु। यो रातिमा निन्द्रा फिटिक्कै लाग्दैन मलाई। के हो अनि कसैलाई यसो निन्द्रा लाग्ने उपाय, टेक्निक केही छ भने यसो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने एकदम आभारी हुने थिएँ। खै राति जब 2-3 नबजिकन त राम्रोसँग निन्द्रा पनि लाग्दैन। खै के गर्यो अहिले? ए काजु खाइसकेछ, बदाम खाँदैछ। हेर्नु है, मेरो कान्छोलाई पनि म देखाउँछु है तपाईँलाई। कान्छो, ओइ कान्छो, ऊ कति मजाले खाइरहेको छु। कान्छो यता हेर्देऊ त, यता हेर्देऊ। कान्छो यहाँ खोजिरहेको छ ल। मुम्फली खान्न त खान्न गऱ्यो, अहिले त खायो। ए अहिले थोरै दिएर पो रहेछ नखाएको त। अहिले त खायो त मजाले। ए अहिले त खाइरहेछ, मजाले खाइरहेछ। यस्तो छ। तर मैले अहिले भिडियो नि गोप्रोबाट खिच्नु भनेर लगाएको थिएँ। यहाँ गोप्रो चार्जै भइदिएन है। गोप्रो चार्ज नभएको हुनाले मैले मोबाइलबाट खिचेको, यहाँ चार्ज गर्दैछु। अब एकछिनपछि चार्ज हुन्छ होला। त अलि राति चाहिँ नि मैले यो भिडियो गोप्रोबाट खिच्ने रहर हो, कतिको क्लियर आउँछ भनेर। ठिकै छ, मोबाइलबाट खिचे पनि ठिकै आउँछ। भद्रकोल छ हाम्रो कोठा, त्यहाँ छ बाबुको किताब, अनि उ त्यहाँ खरायो दराज, अनि त्यहाँ यो ब्ल्याक भित्तामा ब्ल्याक कपडा छ नि। कहिले काहीँ यसो युट्युब बनाउँछु, ग्रिन पर्दा भन्दा ब्ल्याक युज गरेछु। रिङ लाइट भयो त्यहाँ। अनि यता यो कपडाहरू भद्रकोलै छ। अनि यहाँ यो कपडाहरू छ नि। यो मेरो क्या यो एसपेन ब्लग 9898लाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यस्तो कुकुर कोकोलाई मनपर्छ ल, हेर्नु त। यता आएर कान्छ, यहाँ आऊ त। ल यस्तो कुकुर कोकोलाई मनपर्छ। कोको चाहिँ नि यस्तो पप्पी लभर हुनुहुन्छ ल, भन्नुहोस्। ए यता हेर्दै क्यामेरातिर हेर्दै कान्छो, मेरो कान्छो हो। ए यो साथी बोल्ने, हाँस्ने, खेल्ने, चल्ने, घरि टोक्न आउँछ। भाउ गर्दै घरि म नसुतेसँग सुत्दैन फेरि होइन। के छ?
यता हेर्देऊ त क्यामेराम्यान हेलो भन्देऊ हेलो भन्देऊ बोल न यसो टाउको हल्लाउँछ नि कति छुच्ची छन् भने कति छुच्ची छन् भने कति मायालु छन् खालि बा परु चप्पल काटेर हैरान कटाउँछ कपडा त्याग दिएर यहाँ बिजोग छ मेरो यहाँ यो आइफोनको ओरिजिनल डाटा केबल दुईटा एउटालाई 2500मा किनेको दुईटा 5000को त डाटा केबल मात्रै खाइदियो हेर्ने माया लाग्छ त्यस्तै रहेछ ल 5-6 मिनटको त भ्लग भएछ ल ओके बाई बाई अब एकछिनमा सुत्न पर्ला बाई बाई भन्देऊ प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब थ्याङ्क यू सो मच है सबैजनालाई बाई बाई